afternoon, class. Everybody happy? You are most welcomed. पहिला जे थियो त्यसैबाट अब हामीले सुरु गर्दैछौँ है. डेभिड अलवेज प्लेज द पियानो. DAVID डेभिड ALWAYS always PLAYS plays the PIANO piano ACTIVE active VOICE voice passive voice मा हुन्छ the PIANO the piano is always the piano is ALWAYS always PLAYED played by DAVID डेभिड. यो चाहिँ पिभी प्यासिभ भोइस हुन्छ. डेभिड अलवेज प्लेज द पियानो. डेभिडले सधैँ पियानो बजाउँछ. अलवेज मिन्स सधैँ. द पियानो, अब यो अब्जेक्टमा रहेको द पियानो चाहिँ सब्जेक्ट हुन्छ. द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स सब्जेक्ट इन्टु द प्यासिभ भोइस. The subject of the active voice becomes object into the passive voice. David becomes object. Piano, the piano becomes subject. The piano is singular, that's why it takes singular P verb. Is. The piano is always PLAY play. V1 PLAYED played. V2 PLAYED played. V3 the piano is always played by David. यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा लान सक्छौँ. त्यस्तै गरेर I do my HOMEWORK homework. यो चाहिँ एभी एक्टिभ भोइस भयो. एभी एक्टिभ भोइस. त्यस्तै गरेर प्यासिभमा I do my homework. My homework HOMEWORK my homework सिंगुलर छ, त्यसैले सिंगुलर इज लिन्छ. My homework is do did done DONE done. My homework is DONE done मात्रै भन्यो भने पुग्छ. अब यो चाहिँ आईको अब्जेक्ट फेरि मिलाउने. My homework is done by me. मद्वारा मेरो गृह कार्य गरिन्छ. एक नम्बर वाक्यमा चाहिँ यो आई गृह कार्य गर्ने काममा सक्रिय छ, त्यसैले चाहिँ एक्टिभ छ. इट इज एक्टिभ. सबै होल सेन्टेन्स एक्टिभ भयो. दोस्रो वाक्यमा माई होमवर्क इज डन बाई मी. माई होमवर्क के छ त प्यासिभ छ. यो आफै सक्रिय भएर काम गर्दैन. यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा सेन्टेन्सहरूलाई लैजान सकिन्छ. जस्तै अब अर्को हेरौँ. वी PROHIBIT prohibit. SMOKING स्मोकिङ. यो चाहिँ के भयो त एबी एक्टिभ भोइस भयो. हामी चाहिँ यहाँ धुम्रपान के गर्छौँ, निषेध गर्छौँ भनेको. प्रोहिबिट भनेको निषेध गर्नु होइन. स्मोकिङलाई अगाडि ल्याउनु पर्यो. द सब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स अब्जेक्ट. द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स सब्जेक्ट. स्मोकिङ SMOKING स्मोकिङ सिंगुलर छ, इज लिने भयो. PROHIBITED प्रोहिबिटेड. बाइस गर्नु पर्दैन, हामीले नै प्रोहिबिट गर्ने हो. यो चाहिँ के हो त पिभी प्यासिभ भोइस भनेर भयो. कुनै पनि ठाउँमा बाहिर एजेन्ट राख्नु पर्ने हुँदैन. स्मोकिङ इज प्रोहिबिटेड हियर लेख्न सकिन्छ. बरु यहाँ धुम्रपान निषेध गरिन्छ भनेर लेख्न सकिन्छ. यस किसिमका वाक्यहरू हामी जताततै बाटोमा कतै कतै बसमा देख्न सक्छौँ. सी अर्डर्स SHECORDERS अर्डर्स फुड. CORDERS अर्डर्स FOOD फुड. यो चाहिँ के भयो त एबी एक्टिभ भोइस भयो. प्यासिभ भोइसमा चाहिँ हामीले के गर्नु पर्यो त द सब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स अब्जेक्ट इन्टु द प्यासिभ भोइस. द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स सब्जेक्ट
F-O-O-D. Food. We have to see. Think about it. Food is singular or plural? It is singular. Food is O-R-D-E-R-S. Order. Subject plus V5 plus object. O-R-D-E-R. Order. V1. O-R-D-E-R-E-D. Ordered. V2. O-R-D-E-R-E-D. Ordered. V3. Food is O-R-D-E-R-E-D. Ordered by H-E-R. Her. यो चाहिँ के भयो त PASS प्यासिभ चाहिँ भोइस भयो। पहिलो वाक्यमा चाहिँ फुड अर्डर गर्ने काममा सब्जेक्ट सी सक्रिय छ, वी इज एक्टिभ एन्ड वी इज प्यासिभ, द सब्जेक्ट इज एक्टिभ, फुड अर्डर गर्यो उसले। फुड इज अर्डर्ड बाई हर, उनीद्वारा खाना चाहिँ के गरिन्छ त मगाइन्छ, अर्डर गरिन्छ। फुड इज अर्डर्ड इज द प्यासिभ फर्म अफ दिस वर्ड्स। इज अर्डर्ड, the verb is ordered is said to be in the passive voice. Similarly, we can make another sentence. We expect EXPECT. We expect GOOD, good, NEWS, good news. AB, active voice. We expect good news. हामीले राम्रो समाचारको आशा गर्छौँ रे। एक्सपेक्ट भनेको आशा गर्नु। अब हामी एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाउँदाखेरि के गर्नु पर्यो त, यताउता एक्सचेन्ज त गर्नै पर्यो। त्यो पहिला अगाडिको प्रिभियस लेसनमा पनि लेखेको छ। गुड न्युज, GOOD, गुड, NEWS, न्युज। गुड न्युज हेर्दा प्लुरल जस्तो देखिए पनि न्युज सिंगुलर हो। गुड न्युज इज EXPECTED, एक्सपेक्टेड बाई अस। अब एक्टिभ भोइसमा सब्जेक्टको रूपमा आएको वीलाई प्यासिभमा लैजाँदा अस बनाउने, आई एक्टिभ भोइसमा सब्जेक्टको रूपमा आई छ भने मी बनाउने प्यासिभमा, यहाँ दे छ भने प्यासिभमा देम बनाउने, युको यु, इटको इट, यस किसिमले चाहिँ चेन्ज गर्ने। गुड न्युज इज एक्सपेक्टेड बाई अस, हामीद्वारा राम्रो खबर समाचारको आशा गरिन्छ। यो प्यासिभ कसरी भयो त, पहिलो चाहिँ वाक्यमा वी एक्सपेक्ट, हामी आशा गर्छौँ, आशा गर्ने वी सक्रिय छ। दोस्रो वाक्यमा गुड न्युज, यो इज एक्सपेक्टेड, राम्रो खबर आशा गरिन्छ बाई अस, हामीद्वारा भन्ने बित्तिकै यो चाहिँ दोस्रो वाक्य गुड न्युज के छ त भन्दाखेरि प्यासिभमा छ। सब्जेक्टको रूपमा रहेका यी शब्द प्यासिभमा भएको हुनाले उपल्लो वाक्यलाई चाहिँ पुरै एक्टिभ भोइस भन्ने, तल्लो वाक्यलाई चाहिँ प्यासिभ भोइस भनिन्छ। अब यसलाई भनिन्छ PASSIVE, प्यासिभ, VOICE, भोइस। यस्तो किसिमबाट चाहिँ हामीले एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सकिन्छ। अब त्यस्तै गरेर हामीले अर्को तरिका अरूमा पनि हेर्न जान सकिन्छ। जस्तै verbs like can, must, may, VERBS, verbs, LIKE, like, CAN, can, MUST, must, MAY, may, OUGST, ought to, SHOULD, should। यस्तो चाहिँ भर्ब्सहरू माथिपट्टि वाक्यमा आएको छ भने ETC आर चेन्ज्ड इन्टु दिज भर्ब्स। ETC आर CHANGED, changed, INTO into CAN, can be, MUST, must be, MAY, may be, OUGST, ought to be, SHOULD, should be। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरिमा एक्टिभमा भर्ब्सलाई क्यान, मस्ट, मे, ought to, should, ETC आर चेन्ज्ड इन्टु, यस्ताहरू चाहिँ आयो भने यिनीहरूलाई परिवर्तन गर्छ। क्यान बी राख्ने क्यान पछि, मस्ट पछि पनि बी राख्ने, मे पछि पनि बी राख्ने, ought to पछि पनि बी राख्ने र should पछि बी राखेर
प्यासिभ बनाउने यस्तो किसिमको नियम छ। जस्तै इक्जाम्पल, विलियम क्यान हेल्प मी, विलियम मलाई मद्दत गर्न सक्छ। जस्तै एकटिमा WILLIAM, विलियम क्यान HELP, हेल्प मी। यो के भयो त, एभी एक्टिभ भोइस भयो। अब प्यासिभ भोइसमा यसलाई ट्याक्क ल्याएर सब्जेक्ट बनाउनु पर्यो। आई, एक्टिभ भोइसको अब्जेक्टमा चाहिँ मी छ भने प्यासिभमा चाहिँ आई बनाउनु पर्यो। आई पछि हामीले के गर्नु पर्यो त, क्यान, जसरी विलियम पछि क्यान छ त्यसपछि यहाँ पनि प्यासिभमा क्यान राख्नु पर्यो। अनि हाम्रो according to the grammatical rules we can put can after I. William can help me, I can be HELPED, helped, helped। थर्ड फर्ममा त यसलाई लानु नै पर्यो। I can be helped by WILLIAM, विलियम। यसलाई चाहिँ के भनिन्छ त, PASSIVE VOICE, प्यासिभ भोइस। एक्टिभमा विलियमले मलाई मद्दत गर्न सक्छ भन्दा विलियम सक्रिय भयो। प्यासिभमा आई क्यान बी हेल्प्ड, मलाई मद्दत गरिन सक्छ बाई विलियम, विलियमद्वारा भन्ने बित्तिकै यो चाहिँ दोस्रो वाक्यको सब्जेक्टको रूपमा रहेको आई के छ त, प्यासिभमा छ। त्यसैले यो दोस्रो वाक्य चाहिँ प्यासिभ भोइस भयो। पहिलो वाक्य चाहिँ विलियम क्यान हेल्प मी, विलियम काम गर्नमा मद्दत गर्नमा सक्रिय छ। त्यसैले यो होल सेन्टेन्स के भयो त, एक्टिभ भोइस भयो, एक नम्बरको। यस्तै किसिमबाट हामीले somebody may steal that axe, SOMEBODY, somebody, MAY, may, STEAL, steal, THET, that, AXE, axe, कोही कसैले त्यो चाहिँ बन्चरो के गर्न सक्छ, चोर्न सक्छ, नचोर्न पनि सक्छ, 50-50 हुन्छ। somebody may steal that axe। अब that axe-लाई हामी तलतिर के गर्नु पर्यो, सब्जेक्ट बनाउनु पर्यो है, साटासाट गर्दा THET, that, AXE, that axe, त्यो बन्चरो। जसरी somebody पछि मे राखिएको छ एक्टिभ वाक्यमा, त्यसपछि प्यासिभमा पनि that axe पछि मे राख्ने पर्यो। that axe, MAY, मे। अघि हामीले भनेको थियौँ ग्रामरको रुल अनुसार मे पछि बी राख्ने भनेर। that axe may be STOLEN, stolen, स्टेल V1 भयो, STEL, STOLE, stole V2, STOLEN, stolen। that axe may be stolen by somebody गर्नु पर्दैन। यो चोर्नी त अब चराचुरुङ्गी गाई भैँसी कसैले चोर्दैन, मान्छे नै हो, मान्छेको लागि आएको हुनाले यो चाहिँ के हो त, उपल्लो एभी एक्टिभ भोइस, तल्लो चाहिँ के हो त, पिभी प्यासिभ भोइस हो। यसरी चाहिँ चोर्नेमा अरू हुँदैन, मान्छे नै हुन्छ। बाई समबडी गर्नु पर्दैन। समन समबडी सब्जेक्टमा एक्टिभमा आएको छ भने प्यासिभमा चाहिँ गर्नु पर्दैन। समबडी मे स्टेल द्याट एक्स मे बी स्टोलन, त्यो बन्चरो चोरिन सक्छ भनेर चाहिँ हामीले व्यक्त गर्न सक्छौँ। त्यस्तै गरेर द गभर्नमेन्ट सुड ओपन अ नेसनल पार्क, द गभर्नमेन्ट सुड ओपन अ नेसनल पार्क, द GOVERNMENT, the government, SHOULD, should, OPEN, open, a NATIONAL, national, PARK, पार्क। सरकारले नेसनल पार्क चाहिँ के गर्नुपर्छ, खोल्नुपर्छ, खोला गर्नुपर्छ। द गभर्नमेन्ट सुड ओपन अ नेसनल पार्क, नेसनल पार्क भनेको राष्ट्रिय निकुञ्ज। अब त्यसपछि हामीले यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। NATIONAL, नेसनल पार्क, नेसनल पार्क। अब जस्तै गभर्नमेन्ट पछि सुड आएको थियो, द गभर्नमेन्ट पछि भने त्यस्तै अ नेसनल पार्क पछि पनि आउनै पर्यो सुड। द अ नेसनल पार्क, SHOULD, सुड, सुड पछि त बी राख्ने हाम्रो ग्रामेटिकल रुल नै छ। सुड बी अ नेसनल पार्क, सुड बी OPENED, opened, OPEN, open V1, OPENED, opened, opened V2, V3।
A national park should be opened by the government. By the GOVERNMENT गभर्मेन्ट। यो चाहिँ के हो त PASSIVE प्यासिभ भोइस हो। यसरी चाहिँ हामीले सुड पछि क्यान पछि कोड पछि यो चाहिँ बी को प्रयोग गरेर देखाउन सकिन्छ। द गभर्मेन्ट सुड ओपन अ नेसनल पार्क। सरकारले चाहिँ नेसनल पार्क खुला गराउनुपर्छ। अ नेसनल पार्क सुड बी ओपेन्ड। नेसनल पार्क खुलाइनुपर्छ बाई द गभर्मेन्ट। सरकारद्वारा नेसनल पार्कलाई खुलाइनुपर्छ। यो खुलाइने काम नेसनल पार्क प्यासिभमा छ, द गभर्मेन्टको पल्लो वाक्यमा चाहिँ एक्टिभमा छ है। त्यसरी चाहिँ हामीले बुझ्ने को सक्रिय को निष्क्रिय भन्दाखेरि कर्ता काम गर्नेवाला सक्रिय छ भने त्यो वाक्य पुरै सक्रिय भयो, एक्टिभ भयो। कर्ता काम गर्नेवाला निष्क्रिय छ, उसमाथि अरूद्वारा काम हुन्छ भने त्यो वाक्य चाहिँ पुरै के भयो त प्यासिभ भयो, निष्क्रिय भयो। यसरी चाहिँ हामीले प्रयोग गरेर बदल्न सक्छौँ। त्यस्तै वी हेभ एनदर इक्जाम्पल, आई क्यान रिड अ बुक। आई क्यान READ रिड अ BOOK बुक। म किताब पढ्न सक्छु। एबी एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभमा लाँदाखेरि हामी के गर्नु पर्यो त, यो अब्जेक्टको रूपमा रहेको अ बुकलाई सब्जेक्ट बनाउनु पर्यो है। त्यस कारणले अ बुक BOOK बुक एउटा किताब जसरी आइले क्यान लिएको थियो त्यस्तै अ बुकले पनि लिनै पर्यो। अ बुक क्यान CAN क्यान एक्टिभमा क्यान आएको छ अनि त्यसपछि सुड मे यस्तो आएको छ भने फेरि बी राख्ने भन्ने हाम्रो ग्रामरको रुल पहिले हामी लेखिसक्यौँ। अ बुक क्यान बी त्यसै आयो आफ्नो ग्रामेटिकल रुल अनुसार। क्यान बी रिड READ रिड अनि त्यसपछि बाई ME मी मद्वारा एउटा किताब पढ्न सकिन्छ भनेर यसरी वाक्यलाई दुई किसिमबाट हामी व्यक्त गर्न सक्छौँ। PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस। अब त्यसपछि हामीले के गर्नु पर्यो त, एक्टिभ भोइस एक नम्बर वाक्यमा आई क्यान रिड अ बुक पढ्ने काममा आई सक्रिय छ, त्यही भएर इट इज एक्टिभ सेन्टेन्स। सेकेन्ड सेन्टेन्स अ बुक वाक्यमा चाहिँ यो किताब सब्जेक्टको रूपमा राखिएको छ। यो किताब न चल्छ न यसले पढ्छ न केही काम गर्छ। अ बुक क्यान बी रिड अरे एउटा किताब पढ्न सकिन्छ गरे। क्यान बी रिड बाई मी मद्वारा पढ्न सकिन्छ। यो पढ्नेवाला व्यक्ति त यता पछाडि छ, अरूद्वारा अब्जेक्टतिरबाट अ बुकमा काम भएको छ। त्यसैले यो दुई नम्बर वाक्य के हो त प्यासिभ भोइस हो, होल सेन्टेन्स प्यासिभ भोइस भयो। त यस्तै किसिमबाट हामीले सी अर्थ टु टेक मेडिसिन, सी अर्थ टु टेक मेडिसिन SHEOUGHT अर्थ टु TAKE टेक MEDICINE मेडिसिन। उनले औषधि लिनुपर्छ। अर्थ टुको मतलब हुन्छ पर्छ। सी अर्थ टु टेक मेडिसिन यो चाहिँ के भयो त ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। किन एक्टिभ भोइस भयो त, सी चाहिँ अर्थ टु टेक मेडिसिन लिनमा उनी चाहिँ के छन् त सक्रिय छन्, एक्टिभ भोइस भयो। अब प्यासिभमा हामीले के लेख्न सक्छौँ त, MEDICINE मेडिसिन पछि अब्जेक्टलाई चाहिँ सब्जेक्ट बनाएकोमा अर्थ टु आइहाल्यो। फेरि मेडिसिन OUGHT अर्थ टु त पर्छ हाम्रो उसमै थियो, अर्थ बी राख्नु पर्यो। मेडिसिन अर्थ टु बी टेक V1 टुक V2 TAKEN टेकन V3 मेडिसिन अर्थ टु बी TAKEN टेकन बाई HER हर। सब्जेक्टमा सी आएको छ भने अब्जेक्टमा त्यसलाई HER हर बनाउने, अनि हि आएको छ यता सब्जेक्टमा भने त्यसलाई उतातिर फेरि के बनाउने अब्जेक्टमा प्यासिभमा हिम बनाउने। यस्तै तरिकाले हामी चेन्ज गर्न सक्छौँ। मेडिसिन अर्थ टु बी टेकन बाई हर उनीद्वारा औषधि लिनुपर्छ। सी अर्थ टु टेक मेडिसिन भन्दा मेडिसिन लिनुपर्ने काममा उनी सक्रिय छन्, लिनुपर्छ। अनि दुई नम्बर वाक्यमा के छ, मेडिसिन प्यासिभमा छ, त्यस कारणले यो होल सेन्टेन्स प्यासिभ भयो। मेडिसिन अर्थ टु बी टेकन बाई हर उनीद्वारा औषधि
लिइनुपर्छ भनेर चाहिँ हामीले यसरी गराउन सक्छौँ। पिपुल मस्ट ओबे द ल भनेर फेरि अर्को वाक्यमा पनि चाहिँ हामी गर्न सक्छौँ। पिइओएल पिपुल people must PEOPLE people MUST must OBEY obey भनेको आज्ञा पालन गर्नुपर्छ भनेको people must obey the people must OBEY obey the LAW law मानिसहरूले कानुनको पालना गर्नुपर्छ। मस्ट अब्लिगेसन बाध्यता छ। ACTIVE एक्टिभ VOICE भोइस। अब त्यसपछि हामीले यसलाई प्यासिभमा बदल्दाखेरि अब्जेक्टको रूपमा रहेको द ललाई सब्जेक्ट बनाउनु पर्यो। THE द LAW ल कानुन भन्ने कुरा आयो। जसरी पिपुल पछि मस्ट थियो द ल पछि पनि हामी मस्ट त बनाउनै पर्यो, राख्नै पर्यो, बिगार्नु भएन। द ल MUST मस्ट मस्ट पछि फेरि हामीले माथि नै भनेका छौँ ग्रामेटिकल रुल अनुसार बी राख्नु पर्यो। द ल मस्ट बी OBEYED ओबेड। यो चाहिँ द ल मस्ट बी ओबेड बाई द पिपुल नगरे पनि चाहिँ हामीले यसको अर्थपूर्ण लिन सक्छौँ। यो के भयो त PASSIVE प्यासिभ VOICE भोइस भनेर भयो। ल